के छ गाइस आज हामी सिक्न गइरहेको कुरा चाहिँ अति इम्पोर्टेन्ट छ है आज सिक्न गइरहेको कुरा चाहिँ हामी कीबोर्ड सर्टकट्सहरु हो हैन अनि मैले युज गर्ने कीबोर्ड सर्टकट पनि मैले मुनि राखेको छु तपाईहरु मजाले गरेर डाउनलोड गर्नुस् अनि त्यो कसरी इन्स्टल गर्ने भन्ने कुरा पनि म तपाईलाई सिकाउँछु अहिले है यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईले कामहरु कतिको छिटो अनि एफिसियन्ट तरिकामा सकाउन सक्नुहुन्छ भनेर डिटरमाइन गर्छ के जति काम छिटो गर्न सक्यो त्यति धेरै काम लिन सक्यो नि त प्लस अनि एक्स्ट्रा टाइम पनि आफूलाई निकाल्न सक्यो हैन किनकि सधैँभरि अब कम्प्युटर अगाडि बसेर काम गर्न त मन लाग्दैन नि त आफूलाई टाइम पनि निकाल्नु पर्यो त्यही भएर काम छिटो सकाएर हुन्छ नि आफूलाई टाइम निकाल्न सक्यो भने बेस्ट हुन्छ नि त त्यही भएर ढिलो नगरिकन कामतिर लागिहालौँ है त अनि आजको टपिकमा चाहिँ मैले धेरै एक्सपेरिमेन्टहरू पनि गरेँ होइन अनि मलाई सबभन्दा इफिसियन्ट लागेको स्टाइल चाहिँ म तपाईँलाई सेयर गर्छु होइन यो स्टाइल चाहिँ मैले फेरि डेभलप गरेको चाहिँ होइन ल यो चाहिँ अलरेडी एउटा डेभलप भइसकेको स्टाइलमा मैले आफ्नै अलिकति फ्यु चेन्जेसहरू गरेको अनि त्यही कुरा तपाईँलाई सेयर गर्न जाँदैछु है त यो किबोर्ड सर्टकटहरूले चाहिँ होइन तपाईँको एडिट अति सुपर फास्ट नै बनाइन्छ क्या मलाई साँच्ची गफ हाल्दैन क्या यो चाहिँ होइन त्यही भएर सिक्दिहालौँ अनि यो एउटा कुरा चाहिँ म 100% ग्यारेन्टी नै दिन्छु है तपाईँहरूले यो किबोर्ड सर्टकट सिक्नु भएपछि तपाईँहरूको एडिटिङ चाहिँ लाइक सुपर फास्ट नै हुन्छ कि लाइक राम्रोसँग हात बसिसकेपछि चाहिँ होइन साँच्ची गफ हाल्दैन क्या यो चाहिँ है सो तपाईँहरूले मैले दिएको फाइल डाउनलोड गर्नुभयो भने यहाँनिर यस्तरी आउँछ है एउटा गेमर्स कस्टम की भनेर यसलाई कपी गर्नुहोस् होइन अनि यसलाई कहाँ राख्ने भनेर चाहिँ तपाईँहरूको सुरुमा डकुमेन्ट्समा जानुहोस् डकुमेन्टभित्र एडोबी भन्ने एउटा फोल्डर हुन्छ त्यहाँभित्र जानुहोस् त्यसपछि प्रिमियर प्रो भन्ने फोल्डर हुन्छ त्योभित्र एउटा 13, 14, 12 कति जस्तो एउटा नम्बर हुन्छ होइन त्योभित्र जानुहोस् होइन अनि त्यसपछि प्रोफाइल अनि आफ्नो नाम हुन्छ क्या मेरो चाहिँ यहाँ सञ्जय छ होइन किनकि यो कम्प्युटर मेरो दाइको थियो अनि त्यसभित्र यहाँ विन भन्ने एउटा फोल्डर हुन्छ होइन त्योभित्र जाउँ अनि यहाँनिर पेस्ट गरिदिने मेरोमा त अब अलरेडी छ तर तपाईँहरूकोमा चाहिँ यो पेस्ट गर्नुहोस् अनि त्यसपछि प्रिमियर प्रो फेरि एक रिस्टार्ट हान्नुहोस् होइन अनि त्यसपछि तपाईँहरूको प्रिमियर प्रोमा गएर एडिट अनि किबोर्ड सर्टकट्समा जानुहोस् अनि यहाँनिर किबोर्ड लेआउट प्रिसेटमा यहाँ के केहरू हुन्छ होइन अनि गेमर्स कस्टम की भनेर क्लिक गर्नुहोस् है अनि ओके गर्नुहोस् अब चाहिँ तपाईँ र मेरो किबोर्ड सर्टकट कीहरू सबै एउटै छ होइन अनि तपाईँहरूले मैले जे जे गर्छ त्यही कुराहरू फलो गर्दा हुन्छ है सुरु चाहिँ एकदम बेसिक सर्टकट किजहरूबाट सुरु गरौँ जुन चाहिँ अरू सफ्टवेयरहरूमा नै सिमिलर नै हुन्छ जस्तो कि अब सेभ भनौँ न सेभको लागि कन्ट्रोल एस होइन प्रोजेक्ट सेभ गर्नु पऱ्यो भने अनि कन्ट्रोल अल्ट एस थिच्यो भने चाहिँ सेभ एज हुन्छ क्या जस्तै कि तपाईँलाई अब एक्जाम्पल 1 छ होइन यो प्रोजेक्टको नाम यसको अब V2 भनेर सेभ गर्नु पऱ्यो भने सेभ एज होइन यस गरिदिउँ होइन अर्को भनेको चाहिँ अन्डु कहिलेकै झुकेर तपाईँहरूले फाइल डिलिट गर्नुभयो भने यो चाहिँ एकदम काम लाग्छ होइन जस्तै कि अब डिलिट भयो कन्ट्रोल जेड गर्ने अन्डु भइहाल्छ अनि त्यही कुरा फेरि गर्न मन लाग्यो भने अल्ट सिफ्ट जेड यो गऱ्यो भने चाहिँ फेरि त्यो अघि अन्डु गरेको फेरि रिडु गर्छ क्या है अर्को भनेको कपी है कन्ट्रोल सी गऱ्यो भने कपी हुन्छ होइन अनि कन्ट्रोल भी गऱ्यो भने पेस्ट हुन्छ है अनि कन्ट्रोल एक्स गऱ्यो भने कट हुन्छ अनि फेरि त्यो कुरा कन्ट्रोल भी गऱ्यो भने पेस्ट हुन्छ है मैले चाहिँ अब टन्नै सिक्वेन्सहरू बनाइरहेको हुन्छु होइन त्यही भएर यो चाहिँ अति काम लाग्छ कन्ट्रोल एन सिक्वेन्स बनाएँ इजिली होइन अनि यसलाई सिक्वेन्स फोल्डरमातिर हालिदियो कतातिर कन्ट्रोल एक्स गऱ्यो होइन यहाँ पनि गर्न मिल्छ अब सिक्वेन्स फोल्डरमा गएर कन्ट्रोल भी गरिदिउँ होइन त्यहाँ गएर पेस्ट भयो अर्को भनेको कन्ट्रोल एम यो चाहिँ तपाईँको प्रोजेक्टहरू अब सकिसकेपछि तपाईँलाई एक्सपोर्ट गर्न मन लाग्यो भने कन्ट्रोल एम थिच्ने अनि यस्तो आउँछ होइन यहाँनिर अप्सनहरू छान्ने अनि त्यसपछि एक्सपोर्ट गरिदिने है यसको बारेमा म पछि अझ कुरा गर्छु होइन अर्को भनेको कन्ट्रोल ए यसले चाहिँ भयो भएको सबै फाइलहरू सिलेक्ट गर्छ टाइमलाइनमा होस् यता प्रोजेक्ट विन्डोमा होस् जहाँ पनि तपाईँहरूले कन्ट्रोल ए गर्नुभयो भने सबै कुरा सेलेक्ट गर्छ अर्को भनेको कन्ट्रोल आई यसले चाहिँ त्यही इम्पोर्ट गर्छ हामीले केही भिडियोहरू ल्याउनु पऱ्यो भने कन्ट्रोल आई थिच्ने अनि यो इम्पोर्ट विन्डो निस्किन्छ अर्को अब अस्ति पनि भन्छ कि है यो टिल्डा की होइन यसले जुन पनि विन्डोजलाई ठुलो बनाउनु मिल्छ है यसरी एकदम काम लाग्ने कुरा हो अनि अर्को भनेको चाहिँ तपाईँले अब भिडियो फुल स्क्रिन हेर्न मन लाग्यो भने कन्ट्रोल र त्यही टिल्डा की थिच्ने क्या अनि यसरी भिडियो फुल स्क्रिन हेर्न मिल्छ एकदम काम लाग्ने कहिले प्रिभ्यू हेर्नु पऱ्यो भने फुल स्क्रिनमा होइन यसरी हेर्न मिल्छ यो प्रिसेटको नाम चाहिँ किन गेमर्स कस्टम की राखेको भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि यो गेम खेल्दाखेरि नर्मल हाम्रो हात पनि यस्तै हुन्छ नि त गेमरहरूलाई थाहा होला होइन किबोर्डमा जहिले नै हात यस्तो WASD माथि हुन्छ होइन अनि यो यसमा नै एड गर्दाखेरि ठ्याक्कै हाम्रो यतातिर हुन्छ क्या धेरै युज हुने भनेको QWEASD 1 2 3 4 5 कन्ट्रोल सिफ्ट जेडहरू चाहिँ धेरै युज भइरहेको हुन्छ होइन त्यही भएर चाहिँ यो प्रिसेटको नाम गेमर्स कस्टम की राखेको है अब अर्को भनेको इन एन्ड आउट पोइन्ट छ होइन अब अस्ति पनि हेऱ्यो आई र ओले गर्न मिल्छ होइन तर अब हात यहाँसम्म लानु भन्दा बरु 4 र 5 लेन गर्न मिल्छ क्या 4 इन 5 आउट होइन हात यही नजिक भयो नि त अलिकति सजिलो भयो यो हाम्रो टाइम लाइनमा गर्न मिल्छ 4 इन 5 आउट होइन इन र आउट पोइन्ट सेट गर्न मिल्यो अनि फेरि यो इन र आउट पोइन्ट हटाउनलाई चाहिँ अल्ट एक्स है अल्ट एक्स थिच्यो भने त्यो इन र आउट पोइन्ट क्लियर हुन्छ नर्मली चाहिँ राइट क्लिक गरेर क्लियर इन एन्ड आउट पोइन्ट गर्नुपर्छ होइन तर यो सर्टकट की चाहिँ अल्ट एक्स है
कचाइलो भयो होइन. अर्को भनेको सेलेक्सन टुल. अब यो नर्मल मोड हुन्छ नि यसलाई चाहिँ सेलेक्सन टुल भन्छ क्या. अर्को सिथी चाहिँ नि यस्तो आउँछ होइन यो रेजर, तर फेरि भिथी चाहिँ भन्छ यो सेलेक्सन टुल यस्तो आउँछ होइन. अनि यो सेलेक्सन टुल हुँदाखेरि चाहिँ धेरै कुराहरू गर्न मिल्छ क्या. जस्तै कि सेलेक्सन टुल हुँदाखेरि तपाईँले यो पोइन्टतिर लगेर कन्ट्रोल थिच्नु भयो भने यो यसो चेन्ज हुन्छ है. यो अलिकति पहेँलोमा चेन्ज भयो, छोड्नु भयो नि रातो, फेरि थिच्नु भयो भने पहेँलोमा हुन्छ होइन. अनि यसले चाहिँ के गर्छ भन्दाखेरि सपोज यहाँदेखि यहाँसम्म हामीलाई काम नलाग्ने फुटेज छ भने अब म यो धरारासम्म अब गइरहेको छु नि त, यहाँ काम लाग्ने फुटेज छैन अरे होइन, मलाई यहाँसम्म डिलिट गर्न मन लाग्यो भने नर्मली म यहाँ जान्छु, सी थिच्छु, काट्छु, अनि फेरि भी थिच्छु, यसलाई सेलेक्ट गर्छु, डिलिट थिच्छु, अनि फेरि यो स्पेसलाई सेलेक्ट गर्छु, डिलिट गर्छु होइन. सो यो लामो प्रोसेसलाई चाहिँ हामीले सर्टकटमा युज गर्न मिल्छ क्या. हामी कसरी गर्न मिल्छ भन्दाखेरि सपोज अब यहाँसम्म काट्नु छ भने सेलेक्सन टुलमा कन्ट्रोल थिच्ने पहेँलो आउँछ होइन. अब यो ड्र्याग गरेर कहाँसम्म क्या त्यहाँसम्म लाने, छोडिदिने, अनि अघि गरेको सबै स्टेप्स यसले आफै गरिन्छ क्या. त्यहाँसम्म डिलिट पनि गर्यो, त्यो स्पेस पनि खालि आफै भरिदियो क्या है. यहाँ हेर्नु पनि अघि यहाँसम्म थियो होइन फुटेज, अब कन्ट्रोल गरेर यहाँसम्म लगेर छोड्यो भने यो आफै आयो क्या. अति काम लाग्ने कुरा हो अनि अति टाइम सेभिङ कुरा पनि हो यही हो. अनि अर्को भनेको चाहिँ यो कट पोइन्ट हुन्छ नि, यो कट पोइन्ट अब नर्मली चेन्ज हुनु पऱ्यो भने तपाईँले एउटा फुटेजलाई यसो ल्याएर फेरि यसो गर्नुपर्छ नि त होइन. तर यही कुरा एकैचोटि गर्नलाई चाहिँ तपाईँले फेरि कन्ट्रोल थिच्ने यस्तो खालकेमा चेन्ज हुन्छ होइन. अनि यसलाई फेरि ड्र्याग गर्न मिल्छ क्या. अब हामीले अब त्यही कुरा एकैचोटि गर्न मिल्यो नि त, यसलाई यसरी ल्याएर यस्तो गर्नुभन्दा बरु सिधै यहाँ गऱ्यो, अनि यो कट पोइन्टलाई नै एकैचोटि चेन्ज गर्न मिल्यो क्या. अति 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 काम लाग्ने कुरा है. अब अर्को भनेको चाहिँ क्यु WE छ क्या. मेन अति युज हुने किजहरू चाहिँ यही हो क्या. अब क्यूले के गर्छ हेर, मैले त नर्मली अब अघि भने जस्तै अब सुरुको यो अगाडिको पार्ट हामीलाई चाहेन भने डिलिट गर्नु पऱ्यो भने यहाँ गयो, सी थिच्यो, यहाँ काट्यो होइन, फेरि भी थिच्यो, अनि यो सेलेक्ट गर्यो, अनि डिलिट गर्यो होइन, अनि फेरि यसलाई स्पेसली डिलिट गर्यो होइन. तर यही कुरा हामीले के गर्न मिल्छ भन्दाखेरि यो प्ले हेड छ नि होइन, यो प्ले हेडलाई अब कहाँसम्म चाहिँदैन त्यहाँसम्म लग्यो होइन. अनि लेफ्ट साइडको फुटेज, यो फुटेजको लेफ्ट साइडको सबै क्लिप डिलिट गरिदिन्छ क्या. यहाँ लग्यो क्यू थिच्यो भने अब त्योभन्दा अगाडिको फुटेज डिलिट गर्यो अनि त्यो स्पेस पनि फिल गरिदियो क्या. सबै फुटेजहरू डिलिट गरिदिनु ल, अलिकति राम्रोसँग अब यहाँनिर बुझ्नुलाई म कलर पनि लेबल गरिदिन्छु ल. अब यो क्लिपको लेन्थ अहिले हेर्नुहोस् यहाँदेखि यहाँसम्म छ होइन, मलाई अब यहाँदेखि यहाँसम्म चाहेन अरे क्या. मैले अब यहाँ यो प्ले हेडलाई यहाँसम्म लाने होइन, क्यू थिच्दिने क्या. अब त्यसले अलरेडी डिलिट गरिदियो क्या. यसले चाहिँ के गर्छ भन्दाखेरि कट गरेर सेलेक्ट गरेर डिलिट गरेर अनि यो प्रोसेसलाई चाहिँ यसले एकैचोटि गरिदिइरहेको छ क्या. बुझ्नुभयो नि होइन. अनि फेरि सेम कुरा ई ईले चाहिँ अहिले क्यूले लेफ्ट साइडको गर्यो भने ईले चाहिँ राइट साइडको क्या. अब हामीलाई यहाँदेखि यहाँसम्मको फुटेज चाहिएन भने अब यहाँसम्म लाने प्लेट होइन कहाँसम्म चाहियो, त्यसपछि नचाहिने पार्टहरू यति छ भने यसलाई ई थिच्दिने आफै त्यसले काटिदिन्छ क्या. अति अति हेल्पफुल है. अनि यो गर्नुभन्दा अगाडि चाहिँ सुरुमा सिक्वेन्समा जानुहोस् अनि सेलेक्सन फलोज प्लेटमा यो टिक मार्क हुनुपर्छ ल, सिलेक्ट भएको हुनुपर्छ क्या. यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्लेट जहाँ जान्छ अनि त्यसको मुनि जुन फुटेज छ नि त्यो फुटेज आफै सेलेक्ट हुन्छ क्या है. यही त्यो छैन भने चाहिँ होइन त्यो फुटेज सेलेक्ट हुँदैन क्या, अनि अर्कै फुटेज काटिन्छ क्या है. त्यो चाहिँ अन गर्नुहोस् होइन. अर्को भनेको चाहिँ अब काट्ने क्या. कुनै फुटेजलाई दुई टुक्रा पार्नु पऱ्यो भने हामीले नर्मली सी थिच्छौँ, काट्छौँ, अनि फेरि भी थिच्छौँ होइन. यो कुरा गर्नलाई हामीले डब्लुले नै गर्न मिल्छ क्या. प्लेयरलाई जहाँ काट्नुपर्ने हो त्यहाँ लग्यो अनि डब्लु थिच्दियो होइन, अनि त्यसले काटिदिन्छ क्या. अनि यसले चाहिँ एउटा मात्रै फुटेज काट्छ होइन, तर तपाईँलाई एउटा लेयरमा दुई तिनवटा फुटेज छ अनि त्यो सबै फुटेज काट्नु पऱ्यो भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि जस्तो कि अब यसरी तिनवटा फुटेज छ अरे होइन. अब डब्लु मात्रै थिच्यो भने यो जुन फुटेज सेलेक्ट छ त्यो मात्रै काट्छ होइन, कन्ट्रोल डब्लु थिच्यो भने चाहिँ सबै कुरा काट्छ क्या. यदि अडियोमा केही छ भने नि त्यो अडियो पनि काटिदिन्छ क्या है. यसो अति काम लाग्छ. अर्को काम लाग्ने बटन भनेको एस है. एसले चाहिँ फुटेजलाई डिलिट मात्रै गर्छ क्या. यसले चाहिँ डिलिट मात्रै गर्छ होइन. अनि अर्को डी छ, डी भन्नेले चाहिँ डिलिट गर्छ अनि त्यो स्पेसलाई पनि डिलिट गर्छ क्या. जस्तै कि अब हाम्रो यहाँ पछाडि क्लिपहरू छ होइन, अब एस थिच्यो भने यो पछाडिको क्लिपहरू जहाँको त्यहीँ छ होइन, यो यहाँको खाली ठाउँ भयो होइन, यहाँ खाली ठाउँ आयो होइन. तर डी थिच्यो भने त्यो खाली ठाउँ आफै भरिन्छ क्या, फुटेज पनि डिलिट भयो अनि त्यो स्पेस पनि आफै भर्यो क्या. त्यसलाई चाहिँ रिपल डिलिट भन्छ होइन. अति काम लाग्ने कुरा. अर्को भनेको यो सपोज अब हामीले यसरी ड्र्याग गरेर फुटेजहरू तलमाथि गर्छ नि त, यसलाई चाहिँ सिफ्ट डब्लु गऱ्यो भने माथि लानु मिल्यो होइन, अनि सिफ्ट एस गऱ्यो भने तल लानु मिल्यो क्या है. अब अर्को चाहिँ के छ भन्दाखेरि यहीमा अब सपोज एउटा क्लिपमा भिडियो र अडियो छ होइन, तर तपाईँलाई एउटा मात्रै कुरा कि भिडियो मात्रै कि अडियो मात्रै सेलेक्ट गर्न मन छ भने चाहिँ अल्ट थिच्ने, थिचिराख्ने अनि क्लिक गर्ने क्या. त्यो गऱ्यो भने भिडियो मात्रै सेलेक्ट भयो होइन, अल्ट थिच्ने, अडियो थिच्ने,
त्यो भयो नि अडियो मात्रै सिलेक्ट भयो यसरी अडियोलाई मात्रै माथि लानु मिल्यो तलमाथि गर्नु मिल्यो अर भिडियोलाई मात्रै तलमाथि गर्नु मिल्यो होइन यदि फेरि यो यहाँ हेर्नु ल यो लिङ्क सेलेक्सन अफ छ भने चाहिँ फेटाको उल्टो हुन्छ ल यो लिङ्क सेलेक्सन अफ छ भने चाहिँ तपाईँको एउटा मात्रै सेलेक्ट हुन्छ क्या अनि दुइटै सेलेक्ट गर्नलाई चाहिँ तपाईँले अल्ट थिच्नुपर्छ क्या है ठ्याक्कै इन्भर्स हुन्छ क्या अब आफूलाई कुन चलि लाग्छ त्यही युज गर्ने होइन म चाहिँ यो अनै छोडिदिन्छु है अर्को भनेको चाहिँ सिफ्ट ई है सिफ्ट ईले चाहिँ के गर्छ भन्दाखेरि ट्र्याक सेलेक्सन फरवर्ड क्या यसले चाहिँ तपाईँको प्ले हेड जहाँ छ नि होइन त्यसको अगाडिपट्टि क्या भन्नाले राइट साइडपट्टिको सबै फुटेज सेलेक्ट गरिदिन्छ क्या हेर्नु ल अब यहाँ यति हेरेर फुटेज छ होइन सिफ्ट ई थिचेर छोडेपछि यस्तो बटन आउँछ होइन अनि यहाँबाट क्लिक गर्यो भने यो फुटेज सबै सेलेक्ट भयो क्या अनि सेम कुरा सिफ्ट क्यू थिच्यो भने फेरि यतातिर चेन्ज हुन्छ होइन अनि यो यस्तो आउँछ होइन यस्तो आएर यता सेलेक्ट हुन्छ होइन अब कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा मात्रै ट्र्याकको सेलेक्ट गर्नुपर्ने हुन्छ कि जस्तै कि अब यहाँ फुटेजहरू अलिअलि तल छ होइन अनि अलिअलि माथि छ यसरी मिक्स छ अरे होइन तर तपाईँलाई यो मुनिको मात्रै सेलेक्ट गर्नु मन लाग्यो भने होइन लाइक हामी यो ट्र्याकमा मात्रै जे जे छ त्यो सेलेक्ट गर्नु मन लाग्यो भने सिफ्ट ई थिच्ने होइन अनि यस्तोमा चेन्ज भयो होइन यस्तोमा चेन्ज भएपछि पनि सिफ्ट थिचिरह्यो भने चाहिँ यो एरो एउटामा मात्रै चेन्ज हुन्छ होइन एउटामा मात्रै चेन्ज भन्नुको मतलब चाहिँ त्यो एउटा ट्र्याक मात्रै सेलेक्ट हुन्छ क्या यी यो माथिको स्किप गऱ्यो होइन त्यो एउटा ट्र्याक मात्रै सेलेक्ट भयो त्यस्तै गरेर फेरि माथिको गऱ्यो भने त्यो ट्र्याकको मात्रै सेलेक्ट भयो सेम थिङ ब्याकवर्ड्समा पनि यही तपाईँको फुटेजहरू अब यहाँ छ होइन सिफ्ट क्यू थिच्यो सिफ्ट थिचिरह्यो भने यो ट्र्याकको मात्रै सेलेक्ट भयो त्यस्तो गऱ्यो भने यो ट्र्याकमा मात्रै सेलेक्ट भयो है यो चाहिँ अति काम लाग्ने टुल हो क्या धेरै फुटेजहरू एकैचोटि सेलेक्ट गर्नु पऱ्यो भने होइन जस काम लागिरहेको हुन्छ है अब अर्को भनेको चाहिँ नर्मली तपाईँले सुरुमा अब धेरै फुटेजहरू हेर्नुपर्ने हुन्छ नि त अनि त्यति बेला सेम स्पिडमा हेर्नु भन्दा त्यसलाई अलिकति फास्ट गरेर हेर्न सजिलो हुन्छ नि त अनि त्यसको लागि चाहिँ सिफ्ट थ्री स्मिट गरिदिउँ ल सिफ्ट थ्री थिच्यो भने चाहिँ प्ले हुन्छ नर्मल स्पिडमा होइन अनि फेरि थिच्यो भने 2x स्पिडमा हुन्छ फेरि थिच्यो भने 4x 8x 16x त्यसरी बढ्दै जान्छ क्या चाँडो चाँडो फुटेजहरू हेर्नु मिल्यो नि त्यसरी होइन अनि सेम कुरा सिफ्ट वान थिच्यो भने ब्याक त्यस्तै जतिचोटि थिच्नुहुन्छ होइन त्यतिचोटि स्पिड बढ्दै जान्छ क्या अनि सिफ्ट टूले चाहिँ ठ्याक्कै स्टप गर्छ है यो चाहिँ सुरुमा फुटेजहरू छान्दाखेरि अनि अब धेरै फुटेजहरू छ भने अनि सबै फुटेजहरू सरर हेर्नलाई एकदम काम लाग्छ क्या अर्को सर्टकट किजहरू छ 1 र 3 यसले चाहिँ के गर्छ भन्दाखेरि यो कट पोइन्टहरू छ नि होइन नेक्स्ट कट पोइन्टमा जानु र प्रिभियस कट पोइन्टमा जानलाई लास्ट हेल्प गर्छ क्या सपोज अब तपाईँले यो फुटेज हेरिसक्नु भयो तपाईँलाई फेरि हेर्न मन छैन भने थ्री थिच्ने नेक्स्ट फुटेजमा जान्छ होइन ए थ्री थिच्यो नेक्स्ट फुटेज यसरी होइन वान यसले चाहिँ अब टाइमलाइनमा यताउता गर्न लास्ट सजिलो हुन्छ क्या प्लस यो सर्टकट किजहरू चाहिँ अब तपाईँले ल्यापटपमा एडिट गर्दै हुनुहुन्छ अनि तपाईँसँग माउस छैन भने पनि मजाले किबोर्डबाटै सबै कुरा गर्नु मिल्यो क्या सकेसम्म माउसको काम थोरै अनि किबोर्ड काम धेरै गरेपछि सजिलो भयो नि त किनकि ल्यापटपमा माउसको ट्र्याकप्याडहरू राम्रो भइरहेको हुँदैन त्यसले गर्दा अलिकति गाह्रो हुन्छ होइन यसरी हामीले गर्न मिल्यो वान अनि पछाडि अगाडि गयो भने थ्री है अर्को भनेको चाहिँ कन्ट्रोल ई छ होइन यसले चाहिँ कुनै पनि क्लिपलाई नेस्ट गर्छ क्या नेस्टले चाहिँ के गर्छ भन्दाखेरि अब एकैचोटि धेरै क्लिपलाई एउटै बनाउनु मिल्छ क्या जस्तै कि यो फुटेजहरू छ होइन यो फुटेजलाई चाहिँ मलाई एउटै बनाउनु मन लाग्यो भने यो सबै सेलेक्ट गर्ने अनि कन्ट्रोल ई गरिदिने कि अनि यहाँ नेस्टेड सिक्वेन्स आउँछ होइन यसको नाम लेखिदिने एजे क्याम भनेर टाइप गरेर लेखिदिउँ होइन ओके गरिदिउँ अब त्यो सबै फुटेजहरू यी एउटै भयो कि होइन यहीँ मिक्स भएर छ क्या यो गरेपछि लास्टमा कट भएपछि अब सपोज यो फुटेजहरू सबै एउटै क्यामेराको हो अनि यसलाई एकैचोटि कलर गर्नु मन लाग्यो भने अरू कुनै एउटा इफेक्ट्स एप्लाई गर्नु पऱ्यो भने यसरी गर्न सजिलो भयो नि त होइन अनि यताउता मुभ गर्नु पनि सजिलो भयो नेक्स्ट कन्ट्रोल ई है नेक्स्ट गर्नलाई अर्को भनेको रेड टुल छ होइन अब यो चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि सपोज मैले यो क्लिप छ नि यो फुटेज छ नि यो पुरै फुटेज चाहिँ मैले यहाँदेखिको यहाँसम्मको डिस्टेन्समा अटाउनु पऱ्यो अरे क्या किनकि नर्मली म्युजिकमा काट्दाखेरि अब यहाँदेखि यहाँसम्म एउटा बिट छ होइन त्यो बिटमा अब यो फुटेज पुरै अटाउनु पऱ्यो भने चाहिँ आर थिच्ने होइन अनि यस्तो आउँछ अनि ट्याक्क कहाँसम्म चाहियो त्यहाँसम्म लगिदिएन क्या यसले चाहिँ के गर्छ भन्दाखेरि फुटेजको स्पिडलाई चेन्ज गरिदिन्छ होइन अनि चेन्ज गरेर चाहिँ जतिसम्म जतिको स्पेस हुन्छ नि त्यतिमा जसो भए पनि अटाइदिन्छ क्या आफै स्पिड हुन्छ नि क्यालकुलेट गरेर ठ्याक्कै अटाइदिन्छ कि यो चाहिँ बिरोजहरू एड गर्दाखेरि म्युजिकमा ठ्याक्क त्यो बिटमा काट्नलाई त्यो फुटेजहरू अटाउनलाई लास्ट काम लाग्छ है यो चाहिँ अर्को भनेको स्लिप टुल छ होइन यसले चाहिँ के गर्छ भन्दाखेरि नर्मली अब यो फुटेजको स्टार्टिङ पोइन्ट तपाईँलाई चेन्ज गर्न मन लाग्यो भने यस्तो गऱ्यो होइन अब यहाँदेखि सुरु हुनु पऱ्यो भने यहाँ गऱ्यो फेरि यता ड्र्याग गऱ्यो होइन तर लेन्थ चाहिँ त्यति नै चाहिरहेको छ होइन भने फेरि पछाडिको तान्नुपर्ने हुन्छ होइन नर्मली यसरी गरेर हुन्छ नि त तर यही कुरा चाहिँ एकैचोटि यो स्लिप टुलले गर्न मिल्छ क्या टी थिच्ने होइन यस्तोमा चेन्ज हुन्छ अनि क्लिपलाई सिलेक्ट गर्ने अनि ड्र्याग गर्ने क्या अनि होइन चारवटा स्क्रिन आउँछ होइन यो लेफ्टको माथिको सानो स्क्रिन भनेको चाहिँ योभन्दा अगाडिको फुटेजको लास्ट फ्रेम हो होइन अनि लेफ्टको तलको फ्रेम भनेको चाहिँ यो हामीले सेलेक्ट भइरहेको फुटेजको फर्स्ट फ्रेम हो क्या कहाँदेखि सुरु हुने होइन अनि तलको
राइटको मुनिको फ्रेम भनेको चाहिँ यही फुटेजको एन्डिङ फ्रेम हो क्या, कहाँनिर एन्ड हुन्छ होइन, अनि राइटको माथिको फ्रेम भनेको चाहिँ नेक्स्ट फुटेजको फर्स्ट फ्रेम के छ क्या, ठ्याक्कै यसरी मिलाउनु मिल्यो क्या। अब हुन्छ नि यो टुलले चाहिँ होइन म्याच गर्नु नै लास्ट सहिलो हुन्छ क्या, किनकि तपाईँले त्योभन्दा अगाडिको फ्रेम पनि हेर्न मिल्यो होइन, अनि प्लस अहिले सेलेक्ट भइरहेको क्लिपको फर्स्ट फ्रेम पनि हेर्नु मिल्यो नि त, त्यो दुइटा फ्रेम ठ्याक्कै यहाँबाट मिलायो अनि ठ्याक्कै राख्यो होइन, अनि आफै मिल्यो हुन्छ नि, ठ्याक्कै म्याच हुन्छ क्या, अनि पर्फेक्ट म्याच भयो नि त। अर्को भनेको चाहिँ अब कन्ट्रोल बी, डिफ्रेन्ट डिफ्रेन्ट क्यामरामा डिफ्रेन्ट डिफ्रेन्ट रिजोल्युसनहरूमा खिचिरहेको हुन्छ नि त, जस्तै कि ड्रोन अब 4K फुटेज हुन्छ होइन, अब ड्रोनको फुटेज अहिले हेऱ्यो नि अलिकति जुम्ड भइरहेको छ क्या, किनकि यो 4K फुटेज 1080p टाइम लाइनमा छ नि त, भनेपछि यो फुटेज फ्रेमभन्दा बाहिर गइरहेको छ क्या, एक किसिमले जुम भइरहेको छ होइन, ठ्याक्कै यसलाई मिलाउनुलाई चाहिँ कन्ट्रोल बी थिच्दिने यी, अब यसरी मिल्यो क्या होइन, स्केल टु फ्रेम साइज क्या। यो चाहिँ अब डिफ्रेन्ट रिजोल्युसनको फुटेजहरूसँग काम गर्दाखेरि चाहिँ अति नै काम लाग्छ होइन, अब राइट क्लिक गरेर स्केल टु फ्रेम साइज गरिरहनु भन्दा सिधै कन्ट्रोल बी हुन्छ नि, थिच्न सजिलो भयो नि त होइन। अर्को भनेको चाहिँ ह्यान्ड टुल छ क्या जी होइन, अब यसले यो टाइम लाइनमा त खासै हेल्प गर्दैन होइन, यसले चाहिँ अब केमा हेल्प गर्छ भन्दाखेरि तपाईँले अब कुनै कुरा मास्क गर्नुभएको छ होइन, अब मास्क गर्दाखेरि तपाईँको अब पर्सेन्टेज भनौँ न 150 राख्नुभएको छ भने, अब नर्मल सेलेक्सन टुलले तपाईँले यताउता गर्नु त मिल्दैन नि त होइन, खालि यहाँको मात्रै देख्यो होइन, अब यसरी कि यस्तो गरेर होइन यसरी फुटेज हेर्न त लास्ट गाह्रो हुन्छ नि त, बरु जी थिच्ने ह्यान्ड टुल आउँछ होइन, अनि ड्र्याग गर्ने अब कहाँ हेर्न मलाई सजिलो भयो क्या होइन। यो चाहिँ मास्क गर्दाखेरि वा अलिक डिटेलमा केही कुरा हेर्नु मन छ भने चाहिँ यसरी अति हेल्पफुल हुन्छ है। अर्को भने चाहिँ रेजर टुल होइन, अब धेरै जस्तोले चाहिँ अब रेजर टुलले काट्छ होइन, जस्तो कि सी थिचे अब कहाँ कहाँ काट्न मन छ यसरी काट्न मिल्यो होइन, तर म चाहिँ अब त्यही डब्लुले काटिरहेको हुन्छु नर्मली होइन, त्यही नै हो रेजर टुल सी होइन। कहिले कहिले चाहिँ अब फुटेजहरू टाइम लाइनमा डिलिटै गर्नुपर्ने हुँदैन क्या, जस्तै कि अब यो फुटेज हामीलाई अहिलेको लागि अब मन परेको छैन अरे तर काम लाग्छ कि जस्तो लाग्यो भने यसलाई साइड लगाइदिने होइन यसरी, अनि कन्ट्रोल डी थिच्यो भने डिसेबल हुन्छ क्या, यो टाइम लाइनमा प्ले चाहिँ हुँदैन तर त्यो यहीँ छ क्या, यहाँ मुनि अरू नै केही क्लिप राख्नु मिल्यो होइन, लाइक अरू आइडियाजहरू हामीले एक्सप्लोर गर्नु मिल्यो होइन, त फेरि पछि चाहिहाल्यो भने फेरि अनि कन्ट्रोल डी थिच्ने अनि त्यो इनेबल हुन्छ क्या, कन्ट्रोल डी है इनेबल डिसेबल, अति काम मान्ने कुरा। अर्को भनेको इन्टर बटन होइन, इन्टरले चाहिँ के गर्छ भन्दाखेरि रेन्डर गर्छ क्या, अब अहिले हामीले हेऱ्यो भने यहाँनिर सबै पहेँलो छ होइन, यो पहेँलो भनेको चाहिँ कुनै पनि क्लिपमा इफेक्ट छैन क्या, तर मैले एउटा कुनै पनि एउटा क्लिपमा इफेक्ट हाल्ने बित्तिकै यो रातो हुन्छ, अब जस्तै कि यसमा सपोज हामीले वार्प स्टेबलाइजर हालेर होइन यो हाल्ने बित्तिकै रातो आउँछ होइन, एकछिन एनालाइज हुँदैछ है, यो रातो हुने बित्तिकै यसमा इफेक्ट छ होइन, अनि इफेक्ट हुने बित्तिकै चाहिँ तपाईँको कम्प्युटरलाई अलिकति गाह्रो भयो भने प्लेब्याक स्लो हुनसक्छ क्या, अनि त्यति बेला चाहिँ यस्तो फुटेजहरूलाई रेन्डर गर्यो भने प्लेब्याक अलिकति स्मुथ हुन्छ होइन। अब अघि हामीले सिके जस्तै यहाँ 4 थिच्ने होइन, इन इन पोइन्ट अनि 5 गर्ने आउट पोइन्ट होइन, अनि यो इन र आउट पोइन्ट सेलेक्ट गर्यो भने चाहिँ यतिभित्र भएकोमा कुन कुन क्लिपमा इफेक्ट छ त्यति मात्रै रेन्डर हुन्छ क्या, यति मात्रै सेलेक्ट गरौँ होइन अनि इन्टर थिच्दिउँ यसरी रेन्डर हुन्छ, एकछिन टाइम लाग्छ, यो अब हरियो भयो क्या, यो हरियो भएपछि रेन्डर भइसक्यो होइन, अब यसलाई प्लेब्याक गर्दा चाहिँ स्मुथली प्लेब्याक हुन्छ क्या, तर सपोज यत्रो लामो पार्टमा इफेक्ट छ तर हामीलाई अलिकति मात्रै रेन्डर गरेर हेर्न मलाई भने अब अघि 4 थिच्ने इन हुन्छ, 5 थिच्ने आउट पोइन्ट होइन, अनि इन्टर थिच्ने यी यति पार्ट मात्रै रेन्डर भयो क्या। यो फुटेज चाहिँ एक फ्रेम मात्रै यता मुभ गर्नु पऱ्यो भने होइन, त्यसको लागि चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि बी र एन छ क्या, एनले राइट साइडमा एक फ्रेम राइट साइडमा मुभ गर्छ, बीले एक फ्रेम लेफ्ट साइडमा मुभ गर्छ क्या, यसरी हामीले फाइन ट्युन गर्नु मिल्यो क्या, यो चाहिँ हामीले एकदम डिटेलमा काम गर्दाखेरि यसरी गर्नु मिल्यो क्या, कहिले अब ठ्याक्कै म्युजिकमा एक फ्रेमले गर्दा बिटमा नहुनुसक्छ होइन, अनि त्यसलाई मिलाउनुलाई चाहिँ ठ्याक्कै यसरी हुन्छ नि मिलायो क्या, अनि त्यही कुरा तर अलिकति धेरै मुभ गर्न मलायो भने चाहिँ सिफ्ट र बी थिच्नु भयो भने चाहिँ 5 फ्रेम्स मुभ गर्छ क्या, 5 फ्रेम्स लेफ्टमा मुभ गर्छ, सिफ्ट र एन थिच्नु भयो भने 5 फ्रेम्स राइटमा मुभ गर्छ क्या, यसरी होइन माउस चलाइरहनु परेन नि त अनि सजिलो हुन्छ। अर्को भनेको चाहिँ यो भोल्युम बढाउनलाई हो होइन, अब मल्टिपल क्लिप्समा अब ठ्याक्क मिलाउनु पऱ्यो भने अब एउटामा यसरी तान्यो अर्कोमा ठ्याक्क त्यसमै मिलाउनु अलिकति गाह्रो हुन्छ नि त होइन, बरु के गर्नु मिल्छ भन्दाखेरि सेलेक्ट गऱ्यो अनि यो लेफ्ट ओपन ब्राकेट थिच्यो भने भोल्युम डाउन भयो होइन, अनि राइट ओपन ब्राकेट थिच्यो भने भोल्युम अप भयो क्या, जस्तै कि यसमा अब 1 2 दुईचोटि प्रेस गऱ्यो यसमा नै 1 2 अब यो दुईवटा क्लिपको भोल्युम सेम भयो नि त, 1 2 फेरि 1 2 होइन, यसरी अलि एक्युरेट वेमा भोल्युमहरू कन्ट्रोल गर्नु मिल्यो नि त। एउटा चाहिँ छुटेको रहेछ ल, त्यो चाहिँ के हो भन्दाखेरि जुम इन र जुम आउट, जेड थिच्नु भयो भने जुम इन हुन्छ, एक्स थिच्नु भयो भने जुम आउट, यसले चाहिँ टाइम लाइनमा चाँडो चाँडो
zoom in or zoom out gare ra herna milcha so eti tools haru tapailai chalauna aisake pachi chai tapaiko editing ati fast huncha ke ani yo kura chha aba sikera actually matra sikera hudaina haina elai chha majale practice pani garnu parcha haina mala pani suru ma yo style use garda chha alikati garo bhatyo haina kinaki mero purane bani haru thiyo ni ta tara maile time lagayera bistari yei shortcut keys haru sike haina ani ele garda chha mero editing alai ati fast chha ke aru ke chha I think eti nai ho haina eti sike pachi chai tapailai enough pugnu pani ho त्यही नि हो मजाले प्र्याक्टिस गर्नुहोस् डाउनलोड लिङ्क मुनि छ फेरि पनि है मजाले डाउनलोड गर्नुहोस् फाइल होइन केही कन्फ्युजन छ भने मुनि कमेन्ट गर्नुहोस् म रिप्लाई गर्न ट्राई गर्छु होइन अनि थ्याङ्क्स फर वाचिङ बाई बाई